समाचारको सह प्रायोजक City University, Firozpur Road, Ludhiana, a university of modern times. Career begins here. Approved by UGC. इन्डियन इन्स्टिट्युट अफ लिगल स्टडिज सिलगढी। यहाँ वर्ष 2021-17 को भर्ना चलिरहेको छ। एबीजे ट्युटोरियल्स कोटा कालेबुङ सेन्टर विद्यार्थीहरूलाई कम्पिटिटिभ एक्जामको निम्ति सम्पूर्ण तयार पार्ने राजस्थान कोटाको राष्ट्रिय स्तरको शैक्षिक संस्थान। आई केयर सेन्टर 10 माइल कालेबुङ। आँखा सम्बन्धी समस्याहरूको सम्पूर्ण समाधानको नाम नै हो आई केयर सेन्टर। कालेबुङ 7 माइल भ्यू पोइन्ट्स परिसरमा श्री साई इन्टरप्राइजेस सोरुमको उद्घाटन आज 23 जुलाईको दिन सामाजिक कार्यकर्ता श्रीमती ज्योति कार्कीद्वारा गरिएको छ। उक्त सोरुमका मालिक लतीश कुमार अनि नीता कार्कीद्वारा कालेबुङमा अर्थात् पहाडमा नै पहिलोचोटि ल्याइएको व्यवसाय भन्नुपर्दा पेट्रोल फ्री स्कुटी जो इलेक्ट्रिक इन्जिनद्वारा चल्ने गर्दछ। हालै विभिन्न भेरिएन्टमा पाइने 2 चक्के वाहन स्कुटीले पर्यावरण सुरक्षा इको फ्रेन्डली भनी मानिलिन्छ। कारण न त धुवा न त हल्ला, एक प्रकारले पर्यावरण फ्रेन्डली तकनिक कालेबुङमा पहिलोपल्ट प्रवेश गरेको छ। यसका साथै एपीएन सोलर सिस्टम पनि कम्पनीले यहाँ लन्च गरेको छ भने यी सबै सुविधाहरूको बुकिङ पनि आजैबाट नै सुरु भएको छ। आज गोर्खा च्यानलले श्री साई इन्टरप्राइजेसका मालिक पक्षसित अन द स्पट लिएको अन्तर्वार्ता अन्त्यसम्म हेर्नुहोला। नमस्कार, गोर्खा च्यानलमा यहाँलाई म सन्ध्या प्रधानबाट स्वागत छ। अहिले हामी कालिम्पोङको 7 माइल भ्यू पोइन्ट परिसरमा छौँ र हामी किन आएको छौँ र के कारण आएको तपाईलाई हामी यहाँ तपाईलाई विस्तारित जानकारी गराउनेछौँ। सर्वप्रथम हामी यो 7 माइल भ्यू पोइन्टमा एउटा व्यवसायलाई लिएर एउटा सोरुम खोलिएको छ र यो सोरुम के कस्तो प्रकारको हामी यहाँका ओनरहरूलाई नै हामी तपाईहरुको समक्ष उहाँलाई सोधेर जानकारी दिनेछौँ। र सर्वप्रथम इन्ट्रोडक्सन म गर्न चाहन्छु। सर प्लिज तपाईँको इन्ट्रोडक्सन सेल्फ गरिदिनुहोस्। लतीश कुमार उहाँको हस्बेन्ड हुनुहुन्छ। अनि तपाईँको नीता कार्की। र यहाँनिर मिस्टर एन्ड मिसेस दुवैजना यहाँ ओनर हुँदो रहेछ र खुसीको कुरा है। म्याक्सिमम् व्यवसायमा प्रायः हस्बेन्ड वाइफले गरेको कुनै पनि व्यवसाय सक्सेस नै भएर गएको हामीले देख्नमा आएका छौँ र यो कस्तो प्रकारको व्यवसाय हो हामी जानकारी सुरुवात गर्नेछौँ। म्याम, सर्वप्रथम त हामीले यहाँ नीता कार्की, मिसेस नीता कार्की भनेर अलिकति हामीले देख्नमा पायौँ तपाईँले नै एउटा प्रोपराइटरको हिसाबमा। र भन्नुपर्दा आज नीता कार्कीजीले के एउटा व्यवसायमा सर्वप्रथम हो कि या त अन्य स्टार्टिङमा केही पनि गर्नुभएको छ र यो आजको यो नयाँ व्यवसायलाई पनि के कारण कालिम्पोङमा ल्याउनु सोच्नुभयो? अब म चाहिँ सिक्किमको एजुकेसन डिपार्टमेन्टमा चाहिँ 21 वर्ष टिचिङ व्यवसायलाई थामेर म अहिले रिटायरमेन्ट भइरहेको छ। र रिटायरमेन्ट पछाडि पनि अब त्यसै घरमा अब सधैँ स्कुल गयो, काम गऱ्यो, नानीहरूसँग इन्टरेक्ट गरिरह्यो, यस्तो गरेर बितिरहेको मेरो लाइफस्टाइलै त्यस्तो प्रकारको थियो। अब गर्दाखेरि अब आफ्टर रिटायरमेन्ट चाहिँ घरमा बस्यो, घरको कामकाज, घर सम्हाल्यो, त्यसो गर्दा 1 वर्ष बित्यो। त्यसो गर्दाखेरि चाहिँ हामी दुवैजनालाई यसरी गर्नुभन्दा खायो, पकायो, बस्यो होइन, घर गृहस्थी मात्रै चलायो। अब नानी पनि ठुलो, अब हस्टेल जान्छ, अब फर्दर स्टडिजको लागि जान्छ। हामी दुईजना मात्रै यसरी भन्दा बरु हामीले जति पनि अब पैसा हामीले यत्रो 21 वर्षसम्म नानीहरूलाई पढाएर यसो गरेर जम्मा गरेको छ, यसलाई चाहिँ एउटा राम्रो काममा चाहिँ, रचनात्मक काममा चाहिँ यसलाई प्रयोग गर्नुपर्छ होला। गर्दा हामी पनि इन्गेज हुन्छ। गर्दाखेरि अब बसेर घर संसार मात्रै हेरेर बसिरहनुभन्दा त्यो साइडमा त्यो काम त हामी गरि नै रहन्छौँ। तर अब यसरी एउटा रचनात्मक काममा हामीले लगायौँ भनेदेखि, प्रयोग भयो भनेदेखि यसको सदुपयोग हुन्छ र हाम्रो व्यवसाय त चल्छ आर्थिक स्थितिको साथसाथै समाजको लागि पनि एउटा ठुलो एउटा उपलब्धि हुन्छ होइन। गर्दाखेरि त्यो सोचेर चाहिँ हामीले अब बिजनेसै गरौँ न त यो व्यवसायलाई भन्दाखेरि अब हाम्रो मेन चाहिँ सोलरको छ र यो स्कुटीको छ। जो चाहिँ यो स्कुटीको विषयमा अलिकति भनिदिन्छु। यो चाहिँ इभी मोटर्स रहेछ। भुवनेश्वरमा चाहिँ यसको म्यानुफ्याक्चरिङ छ। म्यानुफ्याक्चर चाहिँ भुवनेश्वरबाट हुँदैछ यसको। र यो चाहिँ विशेष गरेर राजस्थान, बेङ्गल, नर्थ इस्ट स्टेट, तल
हैदराबाद यसोतिर चाहिँ महाराष्ट्र यसमा चाहिँ एकदमै प्रयोगमा आइसकेको छ यो स्कुटी चाहिँ। किन भन्दाखेरि अब यसले चाहिँ एउटा चाहिँ छ, अहिले त मेन पेट्रोल हो, अब पेट्रोलको दाम बढ्दै जाँदैछ, यसले गर्दाखेरि पल्युसन बढ्दै जाँदैछ, गर्दाखेरि अब जसरी तपाईँहरूले देख्नु भएको कुरा हो, दिल्लीहरूतिर अहिले कारहरू पनि इलेक्ट्रिक कारहरू निस्किसकेको छ, प्रयोगमा आइसकेको छ। र गर्दाखेरि अब सिलगढीसम्म त प्लेन हो, अब यहाँ हिल्सको लागि चाहिँ यसको क्याटेगोरी हुँदो रहेछ। गर्दाखेरि चाहिँ हामीले चाहिँ 3टा क्याटेगोरीको यहाँ हिल्सकै लागि भनेर चाहिँ 3टा क्याटेगोरीको ल्याएको छौँ, जसमा चाहिँ प्राइस पनि अलग अलग छ, पावर अनुसार यिनीहरूको क्षमता अनुसार चाहिँ अलग अलग प्राइजहरू पनि राखेको रहेछ। र गर्दाखेरि चाहिँ 3टा क्याटेगोरिजमा चाहिँ यो पर्दो रहेछ र जो चाहिँ हिल्सको लागि चाहिँ एकदमै उपयुक्त हुन्छ। आज जुन चाहिँ तपाईँले आज लन्च गर्नुभयो यहाँ आज सोरुममा राखेको छ, यो चाहिँ फर द हिल्स अनि हिल्समा यो उपयोग हुने है, हिल्समा प्रयोग हुने। जस्तो अब यसले चाहिँ हिल्समा चाहिँ 60 अब एकपल्ट ब्याट्री चार्ज 4 आवर्स लाग्दो रहेछ र एकपल्ट ब्याट्री चार्ज भएपछि चाहिँ यसले 65 किलोमिटर 70सम्म पनि यसले हिल्समा दिनु सक्छ, त्यति कभरेज दिनु सक्छ। कति चार्ज चाहिँ सर तपाईँलाई टेक्निकल कुरामा कति यसको चाहिँ हाई फुलमा चाहिँ फुल भोल्युमको चार्ज चाहिँ कति? 4 आवर्समा चाहिँ फुल चार्ज हुन्छ। यो 4 आवर्स चार्ज गरेपछि चाहिँ यु क्यान रन this vehicle up to 65 to 70 kilometers. It is mainly for kids, whereas in the planes we are getting 90 kilometers. So, for the planes. Yeah. Sir, के भन्छ सपोज अब यो चार्ज गरेर कुदाउँदाखेरि चाहिँ जुन चाहिँ सपोज इन बाटोमा कोही बेला ड्युरिङ अब कोही बेला जाँदा जाँदा पेट्रोलको स्कुटी राइडहरू सकिन्छ नि फ्युलहरू, यसको चाहिँ सपोज सर्टेज भयो भने इन द रोड during the riding time? Road, you can take the battery out. Okay. And you can charge in there. भनेपछि यसको सेपरेट निस्किन्छ। चार्ज गर्नुको लागि चाहिँ त्यो रिमुभ गर्नु सक्छ, यसबाट डिस्चार्ज गरेर चाहिँ हामी कहाँ गएर पनि चार्ज गर्न सक्छौँ। अच्छा, यसको अब मेन थिङ अब सुन्दाखेरि अब राम्रो सुनिरहेछ कि यो चाहिँ एउटा इको फ्रेन्डली पनि भनेर सुनिरहेछ, किनभने पल्युसन्सहरू के अब अलिकति धेरै नै सेफ्टी रहेछ। यसमा चाहिँ क्राइटेरियाहरू के छ? जस्तो स्कुटी लिँदाखेरि लाइसेन्स चाहियो, हेलमेट लाउनु पऱ्यो होइन, धेरै कुरा इम्पोर्टेन्सहरू छ है, त्यो बुक्सहरू अपडेट्सहरू यसको चाहिँ कस्तो छ? अनि इभन सोरुममा जाँदाखेरि इन्स्टलमेन्ट हुन्छ, कोही क्यास पनि हुन्छ, यसमा प्रावधान के छ? हजुर, यो एउटा चाहिँ यो हामी यो 3टा भेरिएन्ट त ल्याएको छ कि त्यसमा चाहिँ नो निड अफ एनी लाइसेन्स एन्ड नो इन्सुरेन्स, किनभने यसमा पोल्युसनै छैन, साउन्ड पोल्युसन पनि छैन एन्ड एयर पोल्युसन पनि छैन, यो सबै जिरो हुनेछ बिकज इट इज कम्प्लिटली इलेक्ट्रिकली रन। इलेक्ट्रिसिटीमा चाहिँ कति एजकोदेखि कति एजकोले चाहिँ कुदाउन सक्छ यसलाई चाहिँ? इट इज वी क्यान से 18 years, द्याट इज एज पर द गभर्मेन्ट नर्म्स, 18 years प्लस they can run it. That is a government norms is there. तर सर के अरे यो जुन चाहिँ छ नि अब दिस इज द फर्स्ट टाइम लन्च भएको छ कालिम्पोङमा, त त्यो डिफिकल्टिज के छ यसमा फर त्यो रेगुलर जुन चाहिँ नर्मल स्कुटी छ पेट्रोलको, र यसमा डिफ्रेन्स के छ? यसलाई इजिली ह्यान्डल गर्न सक्छ? It is easily handled. Everyone can handle it. There is no difficulty at all. Just like conventional scooties, you can run it. मेन थिङ चाहिँ ब्यालेन्स हुनु पर्यो, त्यति हो। If you have a license, driving license, 2-wheelers license, that is well and good. That is very important also. And as far as the helmet is concerned, so helmet is for the safety purpose that the government put it is a compulsory. So helmet also you should have. Otherwise, there is no need of pollution certificate, no need of license for our variant here we launched, and in future we will launch with license and with number plate also. That is a high range scooty will be coming few months That means after. this is the normal. This is the normal. And environmentally, this is completely environmentally friendly. So there is no pollution at all for motorcycles.
तपाईँकोमा यहाँ सपोज आज गोर्खा च्यानलबाट हेरिरहनु भएको छ दर्शकहरूले एउटा नयाँ कुरा है सो इन्ट्रेस्ट भइरहेको होला उनीहरूलाई यो अब यसलाई जान्नु पनि कोसिस गरिरहेको छ तपाईँले बताइरहनु भएको छ सपोज अब आजदेखि नै यो चालु भयो कि समबडी निड्स टु लाइक बाई यो किन्नु चाहन्छ उनीहरूले होइन त उहाँहरूको लागि चाहिँ उनीहरूले डकुमेन्ट्स के ल्याउनुहुन्छ डाइरेक्ट They need not require enough document until and unless you are not going for a bank loan or the down payment. So you can pay it and drive it direct. क्यासमा हुन्छ कि क्यास उयसमा हुन्छ No. इन्स्टलमेन्ट At present we are running with the cash, but within 15 days. So that is, we are linking this firm with HDFC Bank. Why I put the HDFC Bank is that their interest is comparatively lesser than other financial institutions for those who are financing the vehicles. So that is the main purpose. So I can serve the people financially also, reduce the burden on the people. So that is one important. Otherwise, the people approach to me with a higher interest rate. So generally, the two-wheeler finance is with a high interest rate. So when I calculated both the private firms and HDFC comparatively giving lesser interest on their loan. सपोज तपाईँको यसमा 85 को सपोज प्राइस छ सो कतिवटा पेट्रोल स्कुटीहरू किन्दाखेरि क्यास डाउन 25, 28, 30 समथिङ डाउन पेमेन्ट गर्नुपर्छ सो यसमा चाहिँ लिमिटेसन So we are putting 16,000 rupees down payment. The remaining amount you can डिपेन्ड्स अफ द प्राइस मन्थली So if you select 1 year payment, then the amount will be little bit higher. Okay. Then the payment will go very also depend on your depend upon your year wise also. Yeah. registration And no registration required for this. Actually, for our variant, pre-variant we brought it here, so no need of any registration. We have a SIM card attached with it. Every scooter has a SIM card, and if any authority, police or any other checking comes, you can show this one, and that is the. Okay, I want to ask you one more thing. See, तपाईँहरूको जुन चाहिँ अब there is no need any like license and documents है तर अरूमा त सपोज यो लस पनि हुनसक्छ कतै हराउनु पनि सक्छ होइन सो कसरी उनीहरूले चाहिँ फाइन्ड आउट गर्नुपर्छ यसमा के छ एउटा One important feature of this scooty is the geo map, so that it is directly connected with your mobile. Suppose school, college going student, riding this bike, and she is somewhere else or he is somewhere else. Her or his parents can identify that the person there, she is or himself is. So that is a very important feature of this scooty. Sir, lastly I would like to ask you questions mainly the servicing. Servicing, we are providing service, and we have mechanic, and if anything happen, particularly that this center? here itself you will get all servicing. So we have a mechanic, a trained mechanic for electric vehicles, and he will give all assistance and all repair works, whatever is done. अन्त इन्डियन इन्सुरेन्सहरू पनि छ यसमा So they are providing insurance. For the One is that vehicle, what vehicle. kind of benefits There are two types of insurance. One is the company purely giving the vehicle insurance. Okay. That is that. And the other one is that the person who is riding it, he also getting an insurance. So accidental insurance also. So that is also an added advantage for this our firm. Thank you very much, sir, for your time, information for the Kalimpong viewers also. यो तपाईँहरूले हामी हेर्नुहोस् अब कतिजनाले यङ भाइ बहिनीहरूले जस्ट अब उनीहरूले एउटा व्यवसाय गर्छु भनेर सोच्नु ठुलो कुरा हो है एकदमै इन्भेस्टमेन्ट लाग्छ है तर कतिजना काम पनि पाएको छैन तर दे आर ट्राइङ टु डु समथिङ है तर उहाँहरूको चाहिँ के इक्जाम्पल मैले देखेँ भने अब उहाँहरू एउटा सर्भिस होल्डर हो उहाँहरूले अरू पनि बिजनेस त गरिरहनु भएको छ तर उहाँहरूले भन्नुभयो अघि अवकाश प्राप्त जब अवकाश प्राप्त भएपछि मान्छे स्ल्याक हुन्छ बस्छ बोरिङ हुन्छ कतिजना तर उहाँहरूकोमा एनर्जी के रहेछ भने एनर्जी चाहिँ कहिले पनि उहाँहरूको एउटा फिल्ममा पनि मैले देखेँ कि अब एनर्जी चाहिँ फ्युल कहिले पनि नसक्ने क्या उहाँहरूले चाहिँ अब
आफ्टर अवकाश प्राप्त भएपछि पनि उहाँहरूले यस्तो व्यवसाय थाल्नु सोच्नु भएको रहेछ कि उहाँहरूले आफ्टर तपाईँलाई थाहा छ अब 60 इयर्स बाद त अवकाशबाट मान्छेले रेस्ट दिन्छ भनेर बस्छ तर उहाँहरूले चाहिँ एउटा इन्करेज गर्नु लागि युथहरूलाई पनि एनर्जी दिने साथसाथै फाइनेन्सियली हेल्दी हुने पनि उहाँहरूले एउटा इक्जाम्पल बनेर उहाँहरूले आउनु भएको छ अवश्य नै यो तपाईँहरूले पनि जुन चाहिँ इलेक्ट्रिकद्वारा चल्ने स्कुटी छ सुन्न माग्छ पछि बाइक पनि आउँछ हाई रेन्जको के उहाँहरूले भन्नुभयो तपाईँहरूले यसलाई पनि तपाईँहरूले उपयोग गर्नुहुन्छ होला यसमा बेनिफिट के रहेछ तपाईँहरूले थाहा पाउनुभयो एभ्रिबडी निड्स बजेट द मोस्ट थिङ है र बजेटमै मान्छे हुन चाहन्छ र बजेट पनि यसमा धेरै राम्रो एउटा सेभिङ्स रहेछ है र तपाईँहरूले यसमा अवश्य नै तपाईँहरू आएर एकपल्ट 7 माइल भ्यू पोइन्टको यो ठिक छकामा यो रोडको लेफ्ट साइडमा छ यो सोरुम तपाईँहरूले देखिहाल्नुहुन्छ आएर अवश्य भिजिट गर्नुहोस् अनि तपाईँहरूले यसलाई नयाँ कुरालाई के कस्तो प्रकारको यो कुराको अनुभव पनि लिनुहोस् अनि तपाईँहरूले यसलाई उपयोग गरेर पल्युसन फ्री कालिम्पोङ पनि बनाउने कोसिस यो दुईवटा बिजनेस कम्पेन गरेर एउटा सोरुममा चाहिँ एउटा बिल्डिङमा चाहिँ हामी सुरु गरेको एउटा चाहिँ इलेक्ट्रिक स्कुटी छ and another one is solar power solutions. So solar power solution में we are linked with APN Solar Solutions is based in Maharashtra, Bombay based company. It is a very renowned company, APN Solar Solution. So we have been given channel partner for entire this hilly region, including Sikkim, Kalimpong and Darjeeling. So this entire region is covering under our firm. That is, again, it is proprietor is that Mrs. Nita Karki, and she on the same scooty business also. So in solar solutions, we will provide all solar electricity generations related to equipment and installation and water heater and all other solar solutions we are providing. Everything, all items, equipments and everything is completely ISI marked. ISI marked items. So that is the solar. And if the people ask us to, install solar power equipment, so we will provide it with a comparatively lesser cost than that of Siliguri. So our main purpose of bringing all this thing here is that to give maximum facilities to the people, as well as if a people go to Siliguri, then they will get a particular rate. So that particular rate we will provide the same rate here in Kalimpong. है आजको दिन चाहिँ म एकदमै खुसी छु है किन भन्दाखेरि चाहिँ मोर अफ अ सोशल वर्कर भन्ने चाहिँ जसले चाहिँ मलाई बाल्यकालदेखि नै हुर्काउनु भएको हो उहाँ चाहिँ मेरो कान्छी फुपू हुनुहुन्छ जो चाहिँ यो सोरुम अहिले उहाँको नाममा मिसेस नीता कार्की है उहाँको नाममा खोलिएको छ त्यसले गर्दा चाहिँ अब थुप्रो ठाउँमा हामी उद्घाटन पनि गर्यौँ होला हैन तर पनि आज चाहिँ अब आफ्नै फुपूको है उहाँको नै अब शिक्षा उहाँको हुर्काइमा हैन उहाँको मेरो मेन्टर जस्तो हुनुहुन्छ उहाँ त त्यसले गर्दा उहाँले नै आज आफ्टर रिटायरमेन्ट चाहिँ कालिम्पोङलाई केही दिउँ भन्ने सोचेर चाहिँ आज यो एउटा सोरुम उहाँले यो खोलिरहनु भएको छ र म एकदमै खुसी छु विशेष गरी चाहिँ र अर्को कुरो चाहिँ यो पेन्डेमिकमा पनि उहाँहरूले जुन प्रकारले चाहिँ एउटा रिस्क लिएर किनभने अब थर्ड वेभ पनि आउनु आँटेको छ है तर पनि उहाँहरूले हैन होस् है हामीले कालिम्पोङमा त्यही गर्नुपर्छ भन्ने एउटा जोस जुन चाहिँ राखेर र अघि सन्ध्या साथीले भनेको जस्तै आफ्टर रिटायरमेन्ट त मजाले आरामले बसेर खाने बेलामा पनि उहाँहरूले चाहिँ हैन हामी गर्नुपर्छ भन्ने कुरोले चाहिँ एउटा सिक हामीमा पनि आउँछ र आई सपोज यो न्युज हेरेपछि सबैलाई आउँछ कि देयर इज नो अब एउटा काम गर्नुको लागि चाहिँ कुनै उमेर
है जग्गा केही हुँदैन। सो द्याट विल पावर चाहिँ हुनुपर्दो रहेछ र एउटा हाम्रो यङ जेनेरेसनलाई पनि र जसले चाहिँ अब म है केही गर्नु सक्दिनँ भनेर हरेस ठानेलाई पनि यो एउटा आजको जुन चाहिँ घटना भयो त्यसले चाहिँ एउटा जोस उहाँहरूलाई पनि दिनुसक्छ जस्तो मलाई लाग्यो। र अर्को कुरो चाहिँ यो जुन चाहिँ सोरुम ओपनिङमा चाहिँ आज यहाँ चाहिँ यो इलेक्ट्रिक यो जुन चाहिँ इलेक्ट्रिसिटीले नै होइन चार्ज गरेर रन गर्ने स्कुटीहरू रहेछ। अनि यो स्कुटीको लागि अहिले जुन चाहिँ भेरिएन्ट आएको छ मलाई पनि एउटा जिज्ञासा थियो कि हाम्रो हिल्समा चल्छ के है, हामीले प्लेन्समा त देख्छौँ भन्दा तर उहाँहरूकैबाट चाहिँ अहिले हामी जान्नुमा आयो कि यो नर्थ इस्टतिर त एकदमै अब अलरेडी प्रचलित छ अरे, मान्छेले युज गर्दैछ भनेपछि हाम्रो कालिम्पोङको लागि हिल्सको लागि पनि यो एउटा डिफ्रेन्ट भेरिएन्ट रहेछ। अनि अर्को कुरो चाहिँ अब यो स्कुटी सँगसँगै यसले चाहिँ एउटा चाहिँ पेट्रोलको दामले पनि हाम्रो यसलाई बजेट फ्रेन्डली भनौँ पकेट फ्रेन्डली भनौँ। अर्को चाहिँ सबसे ठुलो कुरा चाहिँ इकोनोमी माने जुन चाहिँ इन्भाइरोमेन्टल फ्रेन्डली रहेछ है। अहिले जहाँ पनि एकदम हाकार मचिरहेको छ नि त, आज कोभिडले पनि हामीलाई अक्सिजनको महत्त्व बुझाइरहेको छ, प्लान्ट्सहरूको महत्त्व बुझाइरहेको छ, नेचरको महत्त्व हामीलाई बुझाउनु हामी बुझ्नु पर लागिरहेको बेलामा चाहिँ यो चिज आउनु चाहिँ यो चाहिँ एउटा ब्लेसिङ हो कालिम्पोङलाई। सो म अपिल गर्न चाहन्छु कि सबैजनाले चाहिँ अब बिस्तारै बिस्तारै है हामीले जुन चाहिँ यो स्कुटीलाई राम्रोसँगले तपाईँहरूले यो जसमा कि इन्भाइरोमेन्टल फ्रेन्डली पकेट फ्रेन्डली छ यो तपाईँहरूले चाहिँ चलाउनुहोस्। अनि म स्वयं आफै पनि हामी पनि फ्यामिलीले बुझ्नु कोसिस गरिरहेको थियौँ है यो के हो भनेर, र त्यसरी सबैलाई जिज्ञासा होला र तपाईँहरू एनी टाइम यो जुन चाहिँ सोरुम खोलेको छ त्यहाँ आएर तपाईँहरूले यो यसको के भन्छ यो डिटेल्स लिनु सक्नुहुन्छ। एट द सेम टाइम उहाँहरूले फोन नम्बर्सहरू दिएको छ, तपाईँले कल गरेर पनि क्वाइरी गर्नु सक्नुहुन्छ। अनि अर्को कुरा चाहिँ इलेक्ट्रिकल स्कुटीको एउटा आयो र अर्को चाहिँ उहाँहरूको सोलर सिस्टम पनि उहाँहरूले यहाँनिर राख्दैछ र सोलर सिस्टमको चाहिँ उहाँहरूले अघि तपाईँहरूलाई बुझायो। तर म के भन्न चाहन्छु भने चाहिँ हामीलाई इलेक्ट्रिसिटीको पनि हामीलाई एकदमै कस्ट है महँगो परिरहेको छ र दुःखको कुरा एनएचपिसी ड्याम्पहरू होइन खोलेर पनि तर हामीले चाहिँ केही पाएको छैनौँ सहुलियत, एउटा सब्सिडी धरि हामीलाई छैन। तर पनि आज यो सोलरले हामीले चलायौँ भने चाहिँ हाम्रो जुन चाहिँ पकेट्समा पनि अलिकति हामीलाई बजेटमा पनि हेल्प गर्छ र सोलर पनि उहाँहरूले राख्नु भएको छ र तपाईँहरूले यो पनि आफ्नो आफ्नो घरमा राख्नु सक्नुहुन्छ है। अनि म यही भन्न चाहन्छु कि कालिम्पोङमा चाहिँ अब हामीले थुप्रो यस्तो चिजहरू है अहिले नयाँ नयाँ चिजहरू जुन चाहिँ हामीले सिलगढी उता मात्रै देख्छौँ र आज चाहिँ जे होस् हाम्रो मान्छेहरूले होइन आफ्नो पुँजी लगाएर हामीलाई यहीँ ल्याइदिँदैछ एट अ डोर स्टेप भनौँ न। त्यसले गर्दाखेरि चाहिँ हामी सबैले यसको फाइदा उठाउँ है। अनि म यही भन्न चाहन्छु र उहाँहरूलाई पनि एउटा मेरो बेस्ट विशेस शुभकामना। अनि अर्को कुरा चाहिँ हामीले शुभकामना मात्रै दिएर पनि हुँदैन र कालिम्पोङको सबै जमातले नै तपाईँहरूले पनि यो उहाँहरूलाई सपोर्ट गर्नुहोस्, किनभने उहाँ कालिम्पोङकै चेली हो है। अनि उहाँले यत्रो आफ्नो 30 इयर्सभन्दा बेसी उहाँले एउटा एडुकेसनमा उहाँले आफ्नो देन दिएर चाहिँ अब फेरि यस्तो रिटायरमेन्टमा आई वान्ट टु डु समथिङ भन्ने छ भने चाहिँ म विशेष गरी कालिम्पोङको जनतालाई पनि आह्वान गर्छु कि तपाईँहरूले सपोर्ट गरिदिनुहोस्। अनि स्पेसली एउटा लेडीले थालेको यो बिजनेस हो। सो अहिले हामीलाई वुमेन पावर भन्छौँ हामी र वुमेन पावरले पनि आफ्नो छोराहरूलाई छोरीहरूलाई हस्बेन्डहरूलाई इन्करेज गर्नुहोस्, आफै पनि इन्करेज गरेर चाहिँ यहाँ आएर उहाँहरूको यो बिजनेसलाई अलिकति बढावा दिनुहोस्, जुन बिजनेसले चाहिँ उहाँहरूलाई मात्रै होइन हामी सबैलाई फाइदा हुनेछ र स्पेसली चाहिँ इन्भाइरोमेन्टल फ्रेन्डली छ र यो अहिलेको कोभिडको सिचुएसनमा त यसको महत्त्व धेरै छ। र यो भन्दै म तपाईँहरू सबैलाई के अरे सबैलाई यो स्पेसली मेरो फुपू अनि फुपाजु हुनुहुन्छ है उहाँहरूलाई चाहिँ एकदमै ईश्वरले राम्रोसँगले साथ दिएर उहाँहरूले अझै जोस है अझैसँग यो काम गर्नु सकोस् भन्ने म यही प्रार्थना गर्छु आजको दिन। थ्याङ्क यू सो मच।